नेपाल T20 लीग म्याच 6 अन्तर्गत आजको खेलमा रोमाञ्चक जित निकाल्न सफल भएको छ जनकपुर रोयल्सले र आज ललित नारायण राजवंशीले करियरकै उत्कृष्ट बलिङ पनि गरेका छन् र त्यसै गरिकन ललित नारायण राजवंशी पहिलो नेपाली खेलाडी बन्न सफल भएका छन् प्लेयर अफ द म्याच र आजको खेलमा उनले उत्कृष्ट बलिङ पनि गरे र अहिलेसम्म नेपाल T20 लिगमा 5 खेल सकिदासम्म सम्पूर्ण 5 खेलमा विदेशी खेलाडीहरू प्लेयर अफ द म्याच भन्दा आजको 6 खेलमा बने यानी कि नेपाल T20 लिगको 6 खेलमा बने ललित नारायण राजवंशी यानी कि नेपाली खेलाडी प्लेयर अफ द म्याच बन्न सफल भएको छ र आज हामी यस भिडियोमा यसै सम्बन्धी चर्चा गर्नेछौँ र आजको खेलको बारेमा चर्चा गर्नेछौँ र यो भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्नुहोला हामीले निकै पछि यसरी भिडियो लिएर आएका छौँ विगतमा जसरी हाम्रो भिडियोहरूलाई माया गर्नुभएको थियो यसरी नै यस भिडियोलाई पनि माया गर्नुहुन्छ भने हामीले आशा राखेका छौँ भिडियो मन परेमा लाइक गरिदिनुहोला र साथसाथै यस भिडियोलाई विभिन्न सोसियल मिडियाहरूमा सेयर गरेर हामीलाई साथ पनि दिनुहोला र तपाईँहरू यस भिडियोलाई टिकटक मार्फत हेर्दै हुनुहुन्छ भने टिकटकलाई पनि फलो गरिदिनुहोला साथसाथै एउटा लाइक पनि गरिदिनुहोला र फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फेसबुकमा पनि एउटा लाइक गर्नुहोला साथसाथै लाइक र फलो पनि गरिदिनुहोला र युट्युबमा हेर्दै हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला र साथसाथै भिडियोलाई लाइक गरेर पनि साथ दिनुहोला यति भन्दै आउनुहोस् भिडियोलाई सुरु गरौँ नेपाल T20 लिगमा जनकपुर रोयल्सले लगातार 2 जित हासिल गरेको छ किर्तिपुर स्थित यु क्रिकेट मैदानमा सोमबार सम्पन्न 2 खेलमा विराटनगर सुपर किङ्सलाई 5 पराजित गर्दै जनकपुरले 2 जित हासिल गरेको हो विराटनगरले दिएको 140 रनको विजय लक्ष्य जनकपुरले निर्धारित 20 ओभरमा 5 गुमाएर पुरा गरेको थियो जनकपुरका लागि चार्ड विक वाल्टनले अभिजित 69 रनको अर्धशतकीय इनिङ खेल्दा ट्रेभन ग्रिफिट ले भने 25 रनको योगदान दिएका थिए त्यसै गरिकन सरफुद्दिन अशरफले 23 तथा आदिल अलाम अन्सारीले अभिजित 10 रन बनाएका थिए बलिङमा विराटनगरका लागि नन्दन यादव हुसेन तलात र रिजन ढकालले समान 1-1 विकेट हात पारेका थिए यसअघि टस जितेर पहिले ब्याटिङ गरेको विराटनगरले अन्तिम ओभरको 1 बाँकी रहँदा अलआउट हुँदै 140 रनको योगफल तयार पारेको थियो विराटनगरका लागि सिकन्दर राजाले 38 रोहित कुमार पौडेलले 32 अर्जुन साउदले 18 तथा विवेक यादवले 10 रन जोडेका थिए बलिङतर्फ जनकपुरका लागि ललित नारायण राजवंशी एक्लैले 5 हात पार्दा केसरिक विलियम्स र मोहम्मद अदिल अलाम अन्सारीले भने समान 2-2 विकेट लिएका थिए यस्तै सोमपाल कामीको नाममा भने 1 रहेको थियो जितसँगै जनकपुरले 2 4 अङ्क जोडेको छ यस्तै लगातार 2 हार बेहोरेको विराटनगर भने अङ्कविहीन रहँदै पुछारमै रहेको छ आजको खेलको पहिलो खेलमा भने फार वेस्ट युनाइटेडले काठमाडौँ नाइट्सलाई 4 पराजित गरेको थियो ललित नारायण राजवंशीले करियरकै उत्कृष्ट बलिङ गरेका छन् स्पिनर ललित नारायण राजवंशीले नेपाल T20 लिगमा शानदार बलिङ गरेका छन् जनकपुर रोयल्समा आबद्ध उनले आज सोमबार विराटनगर सुपर किङ्स विरुद्ध शानदार बलिङ गरेका हुन् सोमबार भएको खेलमा ललितले 4 1 8 रन दिएर 5 लिएका थिए T20 क्रिकेटमा उनको यो करियरकै उत्कृष्ट बलिङ हो ललितले 5 लिने क्रममा जिम्बावेका सिकन्दर राजा पाकिस्तानका हुसेन तलत त्यसै गरिकन वेस्ट इन्डिजका आन्द्रे म्याककार्थी नेपालका पृथ्वी बास्कोटा र नन्दन यादवको विकेट उनले चटकाएका थिए उनले आउट गरेका म्याककार्थी भने विराटनगरका कप्तान समेत हुन् र उनको यसै उत्कृष्ट प्रदर्शनसँगै उनी आजको खेलमा म्यान अफ द सिरिज हुँदै 40,000 पनि हात पारेका छन् नेपाल T20 लिग अन्तर्गत भोलि पनि 2 रहेको छ र भोलिको पहिलो खेल भने नेपाली समयअनुसार 9:15 रहेको छ र भोलिको पहिलो खेलमा पोखरा एभेन्जर्सले लुम्बिनी अल स्टारको सामना गर्दा 2 खेलमा भने काठमाडौँ नाइट्सले जनकपुर रोयल्सको सामना गर्नेछ र यो 2 खेल भने नेपाली समयअनुसार भोलि 1:15 रहेको छ र यो खेलहरूको हामी स्कोर बोर्ड लाइभ स्ट्रिम लिएर आउनेछौँ र भोलिको लाइभ स्ट्रिममा पनि जोडिनुहोला र यति भन्दै अहिलेलाई पनि हामी छुट्टिन चाहन्छौँ बिदा लिन चाहन्छौँ हाम्रो भेट अर्को भिडियोमा हुनेछ तसर्थ अहिलेलाई पनि टाटा बाई र हामी सधैँ अन्तिममा भन्ने गर्छौँ जय क्रिकेट जय नेपाल